welcome back. सबैजनालाई स्वागत छ अनि मलाई आशा छ तपाईहरु जहाँ पनि हुनुहुन्छ खुसी हुनुहुन्छ होला अनि हेल्दी हुनुहुन्छ होला भनेर अन्त आजको मुकबाङमा चाहिँ मैले लिएर आएको छु सबैकै फेभरेट नेपालीहरुको चाहिँ एकदम फेभरेट मोमो लिएर आएको छु यो मोमो अन्त यो बदामको चटनी बदामको अचार लिएर आएको छु आज चाहिँ म बेसी नबोलिकिन खाना सुरु गर्ने छु खादा खादै नै बोलौँ नि है 2000 years later मैले यही नाइट ट्राई गर्न सक्छु तपाईले के भन्नु हुन्छ हुन्छ म सुरु गर्ने छु फर्स्ट अप्सन खान्छु खाना खान्छु डम्पलिङ खान्छु है Finally Dami. अचार चाहिँ कस्तो मिठो भएछ अचारमा मैले सुकेको खोर्सानी बदाम तिल हालेर दुईटै दामी भइरहेछ म हातले नै खानेछु है बेसी नाटक भयो साँच्ची मैले यो मोमो चाहिँ कुकरमा बनाएको है मेरो मोमो पकाउने भाँडा नभएर चाहिँ मैले कुकरमा बनाएको मैं गरीब हूँ मिठो भएको छ Kau cuma sudah pandai aja terus aja aku min favorite baca nabuli kinai enggak मोमो चाहिँ नि कुकरमा बनाएको कारणले फुटिसक्यो त्यही भनेर चाहिँ हातले खाए राम्रो देखेन है त्यही भनेर चाहिँ म चम्चीले खान्छु है मना गर्नु होला मोमो पनि चम्चीले खाए भने चाहिँ सबै दुध दिएको छ त्यही लागि
लास्ट बाइट है मोमो नै जेहोस् मिठो थियो कुकरमा बनाएको भए पनि नेक्स्ट टाइम चाहिँ एकदम 2,000 years later. आजको भिडियो यहीँसम्म छ थ्याङ्क यू सो मच फर वाचिङ फेरि पनि तपाईँले मेरो च्यानल हेर्नुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला यति नै छ आजको भिडियोमा बाई बाई